हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। सञ्चालिका प्रभुको छोरीलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हामीले बाइबलीय अर्थ व्यवस्थापन, परमेश्वरको वचनले यो रुपियाँ पैसालाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा सिकिराखेका छौँ। र मैले तपाईँहरूको बिचमा रुपियाँ पैसा के हो, धन सम्पत्तिको व्यवस्थापन, रुपियाँ पैसा र विश्वास, त्यसपछि आज म जुन कुरा तपाईँहरूको बिचमा चौथो हप्ता सिकाउन जाँदैछु, रुपियाँ पैसामा परमेश्वरको सर्वव्यापी योजना। अनि ग्लोबली रूपमा परमेश्वरले यो रुपियाँ पैसाको केसमा रुपियाँ पैसालाई कुन दृष्टिकोणले हेर्नुहुन्छ, यो रुपियाँ पैसालाई व्यवस्थापन गर्ने कुराहरूमा तपाईँ र मेरो जिम्मेवारी कति रहन्छ भन्ने कुरालाई हामी सिक्न गइहाल्नेछौँ। र अबेर नगरिकन म स्क्रिनमा गइहाल्नेछु। ओके, रुपियाँ पैसामा परमेश्वरको सर्वव्यापी योजना तपाईँले सरस्वती हेर्दाखेरि यहाँनिर नेपालको 1000 को नोट, अमेरिकाको 100 को नोट देखिराख्नु भएको छ। मैले ल्याउनुको कारण चाहिँ विशेष गरी कुनै बेला, अनि सायद पहिला पनि मैले भने कि भनेन, कुनै बेला अमेरिकाले एक छत्र राज्य गरेको थियो विश्वभरिको अर्थव्यवस्थामा। कारण यही थियो कि त्यहाँको सबै कुराहरू परमेश्वरको वचन मुनि, वचन अनुसार जीको कारणले गर्दा एकदमै शक्तिशाली प्रकारले त्यो देशमा परमेश्वरले काम गर्नुभएको थियो। र साधारणतया अनि यो रुपियाँ पैसालाई व्यवस्थापन गर्ने कुराको परमेश्वर नै सबैभन्दा महान योजनाकार हुनुहुन्छ। जब हामीले जे जति कुराहरू परमेश्वरको वचन अनुसार जस्तो खालको योजनाहरू बनाएर परमेश्वरको वचन अनुसार हामी अगाडि हिँड्छौँ, अनि त्यो योजना अनुसार नै परमेश्वरले यस संसार भएका यावत थोकहरू भन्दा मानिस जातिको लागि विशेष योजना राख्नु भएको छ। त्यति मात्र होइन, परमप्रभु परमेश्वरले पाँचौं दिनमा सबै कुराहरू बोलेर अनि जसरी तयार गर्नुभयो, छैटौं दिनमा मानिसलाई सृष्टि गर्नुभयो। मानिसलाई सृष्टि गरिसकेपछि मानिसलाई चाहिने यावत कुराहरू परमेश्वरले दिनुभयो। र पहिलो कन्सेप्ट परमेश्वरलाई दिने बारेमा, अर्थात् रुपियाँ पैसाको व्यवस्थापनको बारेमा, हामीसँग भएको धन सम्पत्तिको व्यवस्थापनको बारेमा हेर्दाखेरि पहिलो कन्सेप्ट हामी कहाँ पाउँछौँ? पहिलो अवधारणा कैन र हाबिलको जीवनबाट हामी पाउँछौँ। कैनले धन सम्पत्ति अर्थात् बालीको केही थोरै अंश परमेश्वरलाई ल्याए र हाबिलले अनि भेडाको एकदमै बोसे भाग ल्याएको कुरा हामी देख्छौँ। त्यसैले आज तपाईँ र मसँग कति धेरै रुपियाँ पैसा छ भन्दा पनि तपाईँ र मसँग भएको रुपियाँ पैसालाई कसरी प्रयोग गर्दैछौँ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो प्रियहरू। यद्यपि म आफैले कति धेरै राम्रो प्रकारले सिकाएँ भन्दा पनि तपाईले कति धेरै र कति असल प्रकारले बुझ्नुभयो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मानव परमेश्वरले हामीलाई विभिन्न प्रकारले जुन प्रकारले केही दान वरदानहरू दिएर प्रयोग गर्नु भएको छ, र यो सर्वव्यापी जो योजनाकार हुनुहुन्छ, तपाईँ र मलाई आमाको गर्भमा रच्ने परमेश्वर नै तपाईँ र मेरो जीवनको योजनाकार हुनुहुन्छ। बाइबलले नयाँ करारमा यो पनि भन्छ, परमेश्वरको इच्छा बिना कपालको एउटा रौँ पनि झर्न सक्दैन। अर्को कुरा, परमेश्वरले तपाईँ र मलाई यति धेरै वास्ता गर्नुहुन्छ कि तपाईँ र मेरो कपालका केशहरू पनि गनिएका छन्। यद्यपि तपाईँ र मलाई दिनुभएको, परमेश्वरले दिनुभएको जति पनि आशिषहरू छन्, परमेश्वरले दिनुभएको धन सम्पत्तिलाई ठिक प्रकारले व्यवस्थापन गर्नको लागि परमेश्वरले तपाईँ र मलाई त्यो ज्ञान बुद्धि हालिदिनुहुन्छ। त्यही कारणले गर्दा मैले सुरुमै शीर्षक राखेको छु, रुपियाँ पैसामा परमेश्वरको सर्वव्यापी योजना। ग्लोबली प्लान के हो त भन्ने कुरामा हामी सिक्दै गर्दै गर्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि, साधारणतया उहाँले मानिस जातिलाई महान योजना अनुरूप सृष्टि मात्रै गर्नु भएन, तर मानिसलाई चाहिने सबै कुराहरूको योजनाबद्ध रूपमा सृष्टि गर्नुभयो। त्यो कुरालाई हेर्दै गर्दाखेरि एउटा कुरा रुपियाँ पैसा पनि हो। यस्तो समयमा ढुङ्गे युगमा थियौँ, त्यतिखेर मानिसहरूसँग भएका वस्तुहरू साटासाट गर्ने कुरा थियो। तर यद्यपि ट्याक्कै परमेश्वरले नै रुपियाँ पैसा सृष्टि गर्नुभयो भन्दा पनि
मानिसलाई समय अनुसार परमेश्वरले ज्ञान बुद्धि दिनुभयो, जसको कारणले गर्दा आज तपाईँ र मसँग रुपियाँ पैसा छ। पछिल्लो यी दिनहरूमा डिजिटल मनीको कुराहरू आइराखेको छ। तपाईँ कतिजनाले सुन्नुभएको होला, ब्लकचेन टेक्नोलोजीको कुराहरू आइराखेको छ। अब तपाईँ र हामीले त्यो नोटका नोट बोकेर कुनै सामानहरू किन्न खरिद गर्न जानु पर्दैन। तपाईँ र हामीले कतिजनाले अहिले फोन पेबाट, क्युआर कोडबाट यो कुराहरू पनि चलिराखेको छ। यी सबै सिनारीयोलाई हेर्दाखेरि परमेश्वरले मानिस जातिलाई असल र बुद्धिमानी प्रकारले रुपियाँ पैसा खर्च गरेर परमेश्वरलाई मन पर्ने जीवन जिएको चाहनुहुन्छ। कुरा यति मात्रै हो कि परमेश्वरको सर्वव्यापी योजना अन्तर्गत रुपियाँ पैसा दोस्रो तेस्रो सेकेन्डरी कुरा हो। त्योभन्दा महत्त्वपूर्ण कुरा तपाईँ र म परमेश्वरको विशिष्ट योजनामा छौँ र त्यो योजना अनुसार तपाईँ र मलाई दिनुभएको परमेश्वरले भौतिक आशिषहरूलाई पनि ठिक प्रकारले हाम्रो जीवनमा प्रयोग गर्दै जान पर्छ। अनि अनि यस्ता असङ्ख्य थुप्रै कुराहरू छन् प्रियहरू। यी थुप्रै कुराहरू मध्ये तपाईँ र मैले बुझ्दै जाँदै गर्दाखेरि अनि मार्टिन लुथर किङले के भनेका छन्, तीनवटा बातचित गर्नु जरुरी छ। एउटा हृदयको बातचित, अनि नयाँ करारमा हामीले के देख्छौँ, सारा शक्ति, सारा समझ, सारा बल र सारा हृदयदेखि नै परमेश्वरलाई प्रेम गर, अनि आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर। मर्कुस 12:30 र 31मा के अरे यहाँनिर मर्कुसको पुस्तकमा जुन प्रकारको कन्सेप्ट येशू आफैले भन्नुभयो, त्यसो तपाईँ र मेरो छिमेकी को त? हृदयको हार्ट टु हार्ट कनेक्सन के त? हृदयको बातचित भनेको परमेश्वरसँगको सम्बन्धको बातचित। मनको बातचित भनेको कहिलेकाहीँ हामीले दिमागले के गर्छौँ, निर्णय गर्न थाल्छौँ। दिमागमा आउँछ अनि झट्ट निर्णय पट्ट काम गर्न हामी खोज्छौँ, त्यतिखेर पनि समस्या आउन सक्छ। तर त्यसलाई परमेश्वरको चरणमा राखेर हाम्रो मनमा जे आयो त्यो होइन। मन यद्यपि यो दिमागमा एक दिनमा 10,000 भन्दा बढी विचारहरू ओरदोर भइरहन्छन्। यो चाहिँ ब्याटल फिल्ड हो। यसलाई ठिक प्रकारले व्यवस्थापन गर्नको लागि अनि दिमाग र हृदयलाई परमेश्वरको चरणमा राखेर अघि बढ्यौँ भने प्रियहरू, हामी मानिसको जीवनमा सबैभन्दा बढी प्रयोग हुने रुपियाँ पैसाको कारणले गर्दाखेरि रुपियाँ पैसाको बातचित गर्ने कुराहरूमा मार्टिन लुथर किङले त्यो कुराहरू बताउँछन्। त्यसो भए परमेश्वरले हाम्रो व्यक्तिगत जीवन र उहाँको राज्यको महिमाको लागि असल प्रकारले आर्थिक व्यवस्थापन गर्नको लागि रुपियाँ पैसाको बारेमा पनि बातचित गर्न चाहनुहुन्छ। यद्यपि मैले पहिला पनि तपाईँहरूलाई बताएँ, करिब 2800 पटक भन्दा बढी रुपियाँ पैसाको बारेमा बाइबलमा बताइएको छ। अनि आज कतिजना मानिसहरू के गर्छन्, छन् गेडा टेढा, छैनन् गेडा, छन् गेडा मेरा, छैनन् गेडा सबै टेढा भने के हो? जोसँग रुपियाँ पैसा छ साथी पनि छन्, रुपियाँ पैसा छैन साथी पनि छैनन्। संसारको चलन त्यस्तो भइराखेको हामीले देखिराखेका छौँ। तर तपाईँ र म परमेश्वरलाई चिनेका मानिसहरूको जीवनमा एकदमै महत्त्वपूर्ण कुरा छ। यहाँनिर इङ्ग्लिसमा केही शब्दहरू ल्याएको छु। अनि कुनै पनि कुराहरू गर्नुको अगाडि के आउँछ, हामीले सोचाइ आउँछ, त्यसपछि त्यसलाई चाहिँ योजना बनाएर अगाडि जान्छौँ, त्यसपछि हामी कोसिस गर्न थाल्छौँ, त्यसपछि गर्न थाल्छौँ। त्यति मात्र होइन प्रियहरू, डु इट अगेन, फेरि गर्न थाल्छौँ, किप डुइङ इट। यहाँनिर यो तपाईँले जब यो चक्र देख्नुहुन्छ नि, जब हामी कुनै कुरा दिमागमा आउँछ, सोचाइमा आउँछ, त्यसलाई हामी व्यक्त गर्छौँ, व्यक्त गरिसकेपछि तपाईँ श्रीमान श्रीमती या मण्डलीको साथीभाइहरू या घर परिवारको सदस्यहरूसँग तपाईँले प्लान गर्नको लागि, योजना गर्नको लागि अगाडि बढ्नुहुन्छ, कोसिस गर्न थाल्नुहुन्छ, अनि कोसिस गरेपछि गर्न सुरु गर्नुहुन्छ, फेरि गर्नुहुन्छ, अनि यसलाई निरन्तर गरिरहनुहुन्छ, अनि तपाईँ र मेरो जीवनमा सफलता आउँछ। पहिलो आत्मिक सफलता, त्यसपछि आर्थिक रूपमा पनि सफलता आउँछ। कसलाई मन पर्दैन र एउटा राम्रो घर परिवार, परमेश्वरको आनन्द शान्ति, एक गाँस खान र एक गाँस लगाउनको लागि कसैलाई हात थाप्नु पर्दैन। अनि त्यो प्रकारको जीवन हामीमा भयो भने परमेश्वरलाई महिमा दिने धेरै कुराहरू आउँछन्। तर धेरै समस्याहरू के छ अहिले, मै खाउँ, मै लाउँ, मै बाँचु, दुर्बलहरू सबै मरुन्, नेपालको एउटा कविले भनेको कुरा चाहिँ लागू भइराखेको छ। आज तपाईँ र म जो ख्रीष्ट येशूका चेलाहरू छौँ, हामी ख्रीष्ट येशूका चेलाहरू भएको कारणले गर्दाखेरि पहिलो प्रायोरिटी के हो प्रियहरू? तपाईँ र मेरो जीवनमा परमेश्वर, दोस्रो तपाईँ र परिवार, अनि तेस्रो सेवकाई,
अनि चौथो चाहिँ आम्दानीका स्रोतहरूको लागि हामी अगाडि बढ्नुपर्छ। रुपियाँ पैसा खर्च गर्ने कुरामा व्यवस्थित बन्नुपर्छ। योभन्दा अगाडिको सेसनमा पनि मैले केही महत्त्वपूर्ण कुरा बताएको थिएँ। परमेश्वरको सर्वव्यापी योजना तपाईँ र मेरो जीवनमा के हो? अनि ऊ गर, ऊ गर, यो गर होइन, तर हामी चाहिँ अब यो गरौँ भन्ने हो। र त्यो अन्तर्गत रुपियाँ पैसालाई व्यवस्थापन गर्ने कुरा पनि धेरै महत्त्वपूर्ण छ। आज नेपालमा परमेश्वरको सेवा गर्दाखेरि त्यति सजिलो जीवन त छैन। एउटा सेवकलाई घर परिवार बिहान र बेलुका खान, बस्न, त्यसपछि छोराछोरी पढाउनुको लागि त्यति सजिलो छैन। र पनि तपाईँ र हामी अब बुद्धिमानी बन्न पर्छ। परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ। अनि मैले कहिलेकाहीँ भन्ने गर्छु, डु हार्ड वर्क, सक्सेस इन योर ह्यान्ड। हामी देखेका कुराहरूमा होइन, हामी विश्वासद्वारा हिँड्छौँ। वी वाक बाई फेथ नट बाई साइट, 2 कोरिन्थी 5:7 भन्दछ। त्यो सम्बन्धलाई अगाडि बढ्दै गर्दाखेरि हाम्रो जीवन जिउँदाखेरि आर्थिक कुराहरूलाई व्यवस्थापन गर्ने कुराहरूमा, आर्थिक कुरालाई रुपियाँ पैसालाई योजनामा राख्ने कुराहरू हाम्रो जीवनबाट अलग गर्न सक्दैनौँ। रुपियाँ पैसाकै कारणले गर्दा परमेश्वरको राज्यमा आत्मा बचाउन हामी सक्दैनौँ होला, तर रुपियाँ पैसाको कारणले गर्दा परमेश्वरको राज्यमा धेरै काम चाहिँ गर्न सक्छौँ। धेरै मानिसलाई सुसमाचार सुनाउन सक्छौँ। एउटा जिल्लाबाट अर्को जिल्लामा हामी जान सक्छौँ। पहाडी इलाकाहरूमा जान सक्छौँ। बाटो नभएका ठाउँहरूमा हेलिकप्टर, प्लेनद्वारा पनि गएर सुसमाचार सुनाउन सक्छौँ। त्यसैले प्रियहरू, तपाईँसँग कति धेरै पैसा कमाउनुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट होइन, तर तपाईँले कमाएको रुपियाँ पैसा कति धेरै बचाउनुहुन्छ। हामीले विगतबाट सिक्दै आइराखेका छौँ। डोन वेस्लीले भनेको कुरा, सके जति कमाउनुहोस्, सके जति बचाउनुहोस् र सके जति दिनुहोस्। धन सम्पत्तिको बारेमा नयाँ करार बाइबलमा धेरै महत्त्वका साथ जोड दिएको छ। नयाँ करारको 1/3 जति खण्डहरू आर्थिक विषयमा लेखिएका छन्। हेर्नुहोस्, त्यसमा पनि येशूले बताउनुभएका दृष्टान्तहरूद्वारा येशूले बताउनुभएको कारण के थाहा छ? हामी धेरै मानिसहरू रुपियाँ पैसामा चुक्छौँ। त्यो भएको कारणले गर्दा येशूले जोड दिनुको कारण परमेश्वरका सन्तानहरू नचुकुन् र परमेश्वरलाई महिमा दिने जीवन जिन सकुन् भनेर। यद्यपि रुपियाँ पैसा आफैमा खराब पनि छैन। खराब त यतिखेर हुन्छ जब मानिसलाई रुपियाँ पैसाले चलाउन सुरु गर्छ प्रियहरू। त्यही कारणले गर्दा परमेश्वरको सर्वव्यापी योजना अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँ र मैले आफ्नो जीवनमा परमेश्वरको योजनालाई बुझ्नुपर्छ। दोस्रो कुरा, रुपियाँ पैसालाई परमेश्वरको वचनले के भन्छ त्यो अनुसार चलाउनुको लागि तपाईँ र म अगाडि बढ्नुपर्छ। रुपियाँ पैसा हुनु समस्या होइन, तर रुपियाँ पैसाको मोहमा रहनु त्यो चाहिँ एकदमै समस्या हो प्रियहरू। र इङ्ग्लिसमा मैले अलिकति यहाँनिर केही कुरा तथ्यहरू, 16 out of 38 parables in the Bible focus on how to handle money and possessions. बाइबलमा येशूले बताउनुभएका 38 वटा दृष्टान्तहरू मध्ये 16 वटा दृष्टान्तहरूमा के छ? रुपियाँ पैसालाई कसरी व्यवस्थापन गर्ने अनि रुपियाँ पैसालाई कसरी, धन सम्पत्तिलाई कसरी व्यवस्थापन भन्ने कुराहरू हामी पाउँछौँ। 228 वटा त नयाँ करारमा मात्रै रुपियाँ पैसाको बारेमा, ठ्याक्कै रुपियाँ पैसाको बारेमा मात्रै बताएका वचनका खण्डहरू छन्। 2800 भन्दा बढी पदहरू छन् रुपियाँ पैसा र सांसारिक धन सम्पत्तिको बारेमा बताएका कुराहरू छन् प्रियहरू। त्यही कारणले गर्दाखेरि यो कुरालाई तपाईँ र मैले हेर्दै गर्दा येशूले रुपियाँ पैसाको बारेमा एकदमै क्लियर स्पष्ट सिकाउनु भयो। यदि तिमी सानो कुरामा विश्वासयोग्य बन्छौ भने तिमीलाई ठुलो पनि जिम्मेवारी दिइनेछ भनेर येशूले भन्नुभयो प्रियहरू। त्यही कारणले गर्दा आज तपाईँ र मैले यो कुरालाई बुझ्दै गर्दै गर्दाखेरि तपाईँ र मसँग भएको रुपियाँ पैसा अनि र्याक भरिभरि अनि ब्याङ्क भरिभरि भएर भन्दा पनि तपाईँ र मसँग भएको रुपियाँ पैसालाई तपाईँ र हामीले कसरी प्रयोग गर्दैछौँ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। म तपाईँलाई अलिकति यो एप्लिकेसनको पार्ट, धेरै जसो हामीले इन्टरप्रिटेसन र के अरे तपाईँको इन्टरप्रिटेसन र अब्जर्भेसन भन्दा पनि यी दिनहरूमा तपाईँ र मैले बढी सिक्नुपर्ने विषय एप्लिकेसन अर्थात् जीवनमा कसरी लागू गर्ने। मेरो यो जुन किताबबाट म तपाईँलाई सिकाउँदैछु, यो किताब सिकेको बारेमा सिकाउँदै गर्दा एउटा कुरा मैले महत्त्वपूर्ण कुरा गरेँ। त्यो कुरा हो
मैले 10% परमेश्वरलाई दिन्छु, तर 20% मैले 100 कमाएँ भने पनि 10 रुपियाँ परमेश्वरलाई दिन्छु र 20 रुपियाँ खाममा राखेर म के गर्छु? इमर्जेन्सी फन्डको रूपमा राख्छु। जब यो किताबको प्रकाशन भएको 1 वर्षपछि मैले यो कुरालाई गर्दाखेरि मसँग करिब 37,000 जम्मा भएको थियो। 37,000 जम्मा भएकोबाट मैले 21,000 मेरो छोरीको इन्सुरेन्सको तिरेर पनि त्यो पैसा बचेको थियो। त्यसैले परमेश्वरको विश्वव्यापी योजना एकदमै सुन्दर छ, तर रुपियाँ पैसा आफैमा खराब होइन, तर तपाईँ र मैले कसरी चलाउँछौँ। अनि हामीभित्र के छ भावना, थोरै त हो के जम्मा गर्ने। म तपाईँलाई सल्लाह दिउँ, तपाईँले 1 महिनामा 500 मात्रै जम्मा गर्नुभयो भने पनि तपाईँले त्यो पैसा लिएर ब्याङ्कमा राख्नुहोस्। अनि जब हामी जम्मा गर्दै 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 जाँदै गर्दाखेरि के गर्छौँ थाहा छ प्रियहरू? के गर्छौँ? जब कुनै बेला इमर्जेन्सी अचानक बिरामी पर्यो भने तपाईँ र मैले कसैलाई हात थाप्नु पर्दैन। त्यतिखेर परमेश्वरले यो नोट लिएर भनेर आउनुहुन्न, तर परमेश्वरका जनहरूले सहायता गर्न सक्नुहुन्छ। तर त्यसको साथसाथै के भयो म तपाईँलाई बताऊँ? जब यो कुरा जब रुपियाँ पैसाको बारेमा परमेश्वरको विश्वव्यापी योजना एकदमै सुन्दर छ, तर पैसाको पछि लाग्नुभन्दा पनि पैसालाई ठिक प्रकारले व्यवस्थापन गर्यौँ भने एकजना अङ्कलले मलाई उहाँले सुन बेचेर 10,000 दिनुभयो। ध्यान दिएर सुन्नुहोस् है। सुन बेचेर 10,000 दिनुभयो। उहाँले मेरो सङ्घर्षको कथा उहाँले देख्नु भएको थियो नजिकबाट। पास्टर सिमन, बाई फेथ विश्वासद्वारा मैले यो 10,000 दिएँ। यो चाहिँ सिड मनी हो, यो चाहिँ बिउको रूपमा पैसा हो, तर यो द्वारा तपाईँले कम्ती भने सेकेन्ड ह्यान्ड भए पनि तपाईँले बाइक किन्नुपर्छ। अनि मलाई भयङ्कर चुनौती आयो। बाबा घर व्यवहार चलाउन त गाह्रो भइराखेको छ, बाइक किन्ने। अनि मैले प्रार्थना गरेँ। प्रार्थना गर्दै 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 जाँदै गर्दाखेरि सेकेन्ड ह्यान्ड बाइक किनेँ। त्यसको 1 वर्षपछि जुन बाइक मैले किनेको थियो त्यो बाइक बेचेर पनि अहिले नयाँ बाइक किन्न सफल भएँ। किनकि परमेश्वरले ठिक समयमा आफ्नो योजना पुरा गर्नुहुन्छ, तर तपाईँ र मलाई परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिलाई पनि प्रयोग गर्नुपर्छ। तर प्रियहरू, म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। परमेश्वरलाई ठग्नेले मानिसलाई ठग्न बाँकी राख्दैन। यदि तपाईँ र म दशांश भेटीमा चुकिराखेका छौँ भने परमेश्वरलाई होइन आफैले आफैलाई ठग्दैछौँ। परमेश्वरलाई रुपियाँ पैसाको नोट चाहिँदैन, कुनै जरुरी छैन। जरुर यस अर्थमा छ कि उहाँ मण्डलीको शिर हुनुहुन्छ, हामी उहाँका शरीरहरू हौँ। यो परमेश्वरको सर्वव्यापी योजना अन्तर्गत मैले अध्ययन गर्दै थिएँ। अब्राम र मल्कीसिदकको बारेमा त्यहाँनिर कन्भर्सेसन हुँदाखेरि, मल्कीसिदकसँग कुरा हुँदाखेरि, सालेमको राजा मल्कीसिदकसँग कुरा हुँदाखेरि त्यहाँनिर अब्रामले सबै कुराको दशांश दिएको कुराहरू पाउँछौँ। यद्यपि विलियम कोलकेटको बारेमा म केही समय अगाडि अध्ययन गर्दै थिएँ। अनि परमेश्वरको सर्वव्यापी योजना सबैभन्दा केन्द्रीय भागमा परमेश्वर नै हुनुहुन्छ। तपाईँ थियोलोजियन हुनुहुन्छ, घुमिफिरी रुम्जाटार त्यही किन आउन थाल्नु भएको? नयाँ करारको शिक्षा त 10 होइन 20, 30, 40 सके जति दिने हो। नयाँ करारमा कुनै यो दिने बारेमा नो बाउन्ड्री। बुझ्दै हुनुहुन्छ? कुनै पनि बाउन्ड्री छैन। तपाईँले सके जति, मैले सके जति यदि परमेश्वरको राज्यमा दियो भने परमेश्वरलाई त्यो आवश्यक छैन प्रियहरू। तर म एउटै कुरा तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवन चाहिँ अनुशासित जीवन हो। रुपियाँ पैसाको कुरामा पनि हामी अनुशासित बन्नुपर्छ। यदि साँचो क्रिस्चियन को हो कसरी थाहा पाउने भन्नुहुन्छ भने एउटा फर्मुला, तपाईँले रुपियाँ पैसाको व्यवहार गर्नुहोस् अनि त्यो व्यक्ति कतिको परमेश्वरको वचनमा परिपक्व छ भन्ने कुरा खुलस्त 1 हप्ता 2 हप्ता 3 हप्ता 2 हप्तापछि 1 महिनापछि ठ्याक्कै थाहा हुन्छ। त्यसैले प्रियहरू, हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा मैले तपाईँलाई सरसल्लाहको रूपमा दिँदै गर्दाखेरि नम्बर 1 परमेश्वर नै हुनुहुन्छ। दोस्रो कुरा, रुपियाँ पैसालाई व्यवस्थापन गर्ने कुराहरूमा रुपियाँ पैसाको सर्वव्यापी अर्थात् ग्लोबली रूपमा परमेश्वरले के योजना राख्नुहुन्छ भन्दाखेरि एउटै महत्त्वपूर्ण कुरा, परमेश्वरले तपाईँ र मलाई ज्ञान बुद्धि दिनुभएको छ, त्यो अनुसार रुपियाँ पैसालाई हामीले प्रयोग गर्दै जानुपर्छ। अनि तेस्रो कुरा, अनि 3टा कुराको हृदय परिवर्तन। 3टा कुरा, पहिलो हृदयको परिवर्तन, त्यसपछि मनको परिवर्तन, त्यसपछि थैलीको परिवर्तन। बुझ्दै हुनुहुन्छ?
इसाईहरूले दिँदा हामी कहिले पनि गरिब हुँदैनौँ। अनि त्यसपछि अन्त्यमा आउँदै गर्दाखेरि दिने कुराको हामीले बानी बसाल्न पर्छ। बचाउने कुराको हामी बानी बसाल्न पर्छ। त्यो कुरा गर्यो भने परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ। म त यी दिनहरूमा तपाईँलाई भन्दाखेरि अनौठो लाग्न सक्छ। यी दिनहरूमा म पैसाको पछि लाग्ने अवस्था छैन। म येशूको पछि लागेँ, येशूको पछि भन्दा कोही पनि मेरो लागि पहिलो स्थानमा छैन। रुपियाँ पैसा त मेरो पछि लागिराखेको देख्छु। बट म कसरी जिइराखेको छु? लिभ बाई फेथ, विश्वासद्वारा जिइराखेको छु। म तपाईँलाई उत्साह दिउँ, मैले 3.5 घन्टा सिकाउँदाखेरि कुनै भाइ बहिनीहरूले 20,000 पनि भेटी पठाएको कुराहरू छ। मैले 2 घन्टा एउटा रिसर्च पेपर मात्रै 1 घन्टा गरिदिँदाखेरि 11,000 पठाउने भाइ बहिनीहरू पनि हुनुहुन्छ। कसैलाई हृदयमा परमेश्वर बोल्नुभयो, कसैले दिन चाहनु भने ए मसँग भौ छैन होइन, तर ती कुरालाई पनि मैले अरू कतिवटा प्रभुका सेवक छोराछोरीहरूलाई पनि सहायता गरेका यस्ता असङ्ख्य थुप्रै कुराहरू छन्। थुप्रै यस्ता कुराहरू छन् जसद्वारा परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। कुरा यति मात्रै हो कि तपाईँ र हामी कतिको विश्वासयोग्य जीवन जिइराखेका छौँ। यद्यपि रुपियाँ पैसाको केसमा पनि, यद्यपि मण्डली तपाईँ र हामी आफै हौँ। जब मण्डली भवनमा हामी भेट गर्छौँ अनि मण्डलीको धेरै कामहरू छ अनि इङ्ग्लिसमा 3टा शब्दहरू छ, प्रेयर, गिभ एन्ड गो। बुझ्दै हुनुहुन्छ? परमेश्वरको सर्वव्यापी योजना पनि यो 3टै कुरामा प्रार्थना गरौँ अनि त्यसपछि दियौँ अनि परमेश्वरको कामको लागि बाहिर जान सकौँ। त्यसैले तपाईँ र हामी यी कुराको लागि मनन गरौँ। जब हामी यी कुरा गर्दै गर्दाखेरि अगाडि बढ्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा एकदमै महत्त्वपूर्ण कुराहरू राखिदिनुहुन्छ। अर्को हप्ता रुपियाँ पैसाको बारेमा येशूले सिकाउनु भएको शिक्षाको बारेमा हामी हेर्नेछौँ। किनकि हाम्रो जीवनको मूल केन्द्रीय भागमा नै येशूले रुपियाँ पैसाको बारेमा कसरी सिकाउनु भयो र आज जे जति थोरै कुराहरू हामी सिके तापनि र एउटै कुरामा विचार गर्नुहोस्, तपाईँको 500 होला, 1000 होला, 1500 होला, डजन्ट म्याटर, तर तपाईँ र हामीले बचाउने, जोगाउने, बचत गर्ने बानीको विकास गरौँ। अहिले त यस्तो पनि छ, कतिवटा फाइनान्सहरू छ, तपाईँसँग भयो भने 50, 100, 200, 300, 400, 500 पनि त्यसरी जम्मा गर्ने चलन छ। तर हाम्रो भित्रपट्टि के छ थाहा छ? ए यति थोरै त यता तरकारी किन्न पनि पुग्दैन, यो मिठाई किन्न पनि पुग्दैन, यो गर्दा पनि पुग्दैन भन्ने जुन प्रकारको सङ्कुचित धारणा छ नि, त्यो सङ्कुचित धारणाले गर्दाखेरि तपाईँ र हामी आर्थिक अवस्थामा माथि उठि नराखेको पनि अवस्था हुन सक्छ। र म तपाईँहरूलाई अर्को कुरा, एउटा महत्त्वपूर्ण कुरा उत्साह दिन चाहन्छु। यदि तपाईँको जीवनमा परमेश्वरको आशिषको अनुभव गर्न चाहनुहुन्छ भने परमेश्वरको राज्यमा लगानी गर्नुहोस्। सुसमाचारमा 500, 1000 थोरै भए पनि सुसमाचारको लागि तपाईँले के गर्न सक्छ? परमेश्वरका दास दासीहरूलाई दिन सक्नुहुन्छ। त्यो भयो भने परमेश्वरले एकदमै शक्तिशाली प्रकारले काम गर्नुहुन्छ। अब म तपाईँहरूको के अरे बिचमा अन्तमा एउटा वचनको खण्ड म पढ्न चाहन्छु। त्यो खण्ड पढिसकेपछि हामी अन्त गर्नेछौँ। 2 कोरिन्थीको पुस्तक 9 अध्यायलाई तपाईँले पल्टाउनुहोस्। दोस्रो कोरिन्थी 9 अध्याय, दोस्रो कोरिन्थी 9 अध्याय। ओके, दोस्रो कोरिन्थी 9 अध्यायको 6 पदबाट म पढ्न जाँदैछु। तर कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर। किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। र 9 पदमा यसरी लेखेको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। अनि 10 र 11 पद पनि म पढिदिनेछु। शरीरलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ। अनि तिमीहरूको धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। याद गर्नुहोस्, यो वचनको खण्डले के भनेको छ? अन्तिममा तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ भनेपछि के गर्न पर्यो?
सके जति दिनुहोस्, सके जति बचाउनुहोस् अनि सके जति कमाउनुहोस्। कमाउँदै कमाएन भने कसरी बचाउने? बचाउँदै बचाएन भने कसरी दिने परमेश्वरको राज्यको लागि? त्यसैले म तपाईँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु। रुपियाँ पैसालाई ठिक प्रकारले चलाउने जीवन अनुशासित जीवन हो। रुपियाँ पैसालाई जब हामी ठिक प्रकारले चलाउँछौँ, त्यति मात्र होइन, तर तपाईँ र मेरो आत्मिक र जुन भौतिक जीवन छ, त्यो भौतिक र आत्मिक जीवनलाई ठिक प्रकारले सन्तुलन र नियन्त्रणमा रहेर हामीले जीवन जियो भने अवश्य नै परमेश्वरले तपाईँ र मेरो जीवनद्वारा उहाँले महिमा लिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। रुपियाँ पैसाको सर्वव्यापी अथवा विश्वव्यापी योजना अन्तर्गत तपाईँले मानव जातिलाई यो रुपियाँ पैसालाई ठिक प्रकारले चलाउनको लागि जुन ज्ञान बुद्धि दिनुभएको छ, आज एउटै कुरा हामीले सिकेका छौँ, तपाईँले हामीलाई विश्वासयोग्य बनाउनुहोस्, तपाईँले हामीलाई इमान्दार बनाउनुहोस्। हामीसँग जे जति आय स्रोत छ, त्यो आय स्रोतबाट आएको रुपियाँ पैसा च्वाट्टै सबै सक्ने होइन, तर केही बचाउने हामीलाई आत्मिक अनुशासनको जीवन पनि दिनुहोस्। जे कुरा सिकेका छौँ, नयाँ करारमा तपाईँ येशूले जुन प्रकारले यो रुपियाँ पैसामा विश्वासयोग्य बन्ने कुरा सिकाउनु भयो प्रभु, यी सबै कुराको लागि हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। जुन अवसर र मौका दिनुभयो, तपाईँका सम्पूर्ण एक एक छोराछोरीको जीवनको लागि धन्यवाद दिन्छौँ। जाडो अवस्था छ र पनि तपाईँ परमप्रभु परमेश्वरले उहाँहरूमाथि गर्नुभएको निगाहको लागि धन्यवाद दिन्छौँ। जे कुरा सिकेका छौँ प्रभु, हामीलाई विश्वासयोग्य, नम्र अनि इमान्दार बनाउनुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। तपाईँहरू सबैजनालाई जय मसीह। परमेश्वरले धेरै आशिष दिनुभएको होस्।